हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ध्यायेन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 124 मा उपस्थित भइसकेका छौँ। अब हामी अन्तिमतिर आएका छौँ। प्यारा भक्त भागवतहरू श्री शिव महापुराण श्रवण गर्दै गर्दै जहाँबाट हजुरहरूले श्री शिव महापुराण श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम तपाईँ र तपाईँको परिवारमा भगवान देवादिदेव महादेवको असीम कृपा बनिरहोस्, सबैलाई राम्रो होस्, हामीले यही कामना गर्दछौँ। प्यारा भक्त भागवतहरू, र अब गुप्त नवरात्र पनि आउन लागेको छ। हामीले ओम टिभी नेपालबाट श्रीमद्देवी भागवत महापुराण पनि यसरी रेकर्ड रूपमा राखौँ कि भन्ने इच्छा लागेको छ। अब हेरौँ, भगवानको कृपा भयो भने त्यो पनि कहाँसम्म सम्भव हुन्छ। उनी देवीको फोटो प्रतिमा राखेर नवरात्रको सुरुवातदेखि आरम्भ गरेर त्यसलाई अब लाग्न त लाग्ला, यस्तै धेरै टाइम लाग्छ। पुरा 3-4 घण्टा टाइम दिन सकिँदैन। दिनमा आधी घण्टा 35 मिनट टाइम दिँदाखेरि पनि लाग्ला, अब निकै समय लाग्छ। तर पनि दिनको थोरै समय हामीले श्रवण गर्दै अगाडि बढ्दा राम्रो हुन्छ भन्ने लागेको छ। त्यो पनि भगवानको कृपा, यदि भगवतीको कृपा भएछ भने ओम टिभी नेपालबाट हामी श्रीमद्देवी भागवत महापुराण राख्नेछौँ। र धर्ममार्ग युट्युब च्यानलबाट भने अब यस पछाडि श्री विष्णु महापुराण हामीले राख्नेछौँ। प्यारा भक्त भागवतहरू, त्यसरी हामीले कथाहरू श्रवण गर्दै अगाडि बढ्नेछौँ। सबले भनौँ हर हर महादेव। अब धेरै हामीले टाइम दिइरहन भ्याइन्न, त्यसै कारणले गर्दा थोरै टाइम दिने तर पुरा कथा सुन्ने, थोरै टाइम दिने पुरा कथा सुन्ने। अलिकति समय लागोस् केही छैन हैन, त्यो थोरै पनि हामीले मजाले श्रवण गर्दै अगाडि बढ्न सक्दछौँ। थोरै हामीले श्रवण गरियो भने बुझिन्छ पनि त्यसलाई प्रष्ट रूपमा, अनि धेरै कथा पनि सुन्न पाइन्छ। हामीले यही हिसाबले अगाडि बढ्ने प्रयत्न गरेका छौँ प्यारा भक्त भागवतहरू। त्यसैले अब श्री शिव महापुराण अब 1-2 दिनमा लगभग सकिहाल्छ। त्यस पछाडि हामीले श्री विष्णु महापुराण तुरुन्त आरम्भ गरिहाल्छौँ। वर्षक 1 दिन पनि ग्याप नराख्ने भन्ने चिज छ। अब त्यो हेरौँ भगवानको कृपा कहाँसम्म हुन्छ। अब प्यारा भक्त भागवतहरू, यहाँनिर हामीले सुन्दै थियौँ कि मन्त्र लिने प्रक्रिया कस्तो रहेछ अथवा त्यो विधि कस्तो रहेछ। हुन त अब फेरि हजुरहरूलाई डर लाग्ला, यत्रो चाहिँ नियम पालन गर्नुपर्ने रहेछ, यसो गर्नुपर्ने रहेछ भन्ने हजुरहरूलाई लाग्ला। तर त्यसरी आत्तिन पर्दैन। फेरि यो सबै विधि, सबै प्रक्रिया जो नास्तिक छ नि, जो आस्तिक नै छैन नि, ऊ अब गुरुको शरणमा आउन चाहन्छ भने उनीहरूका लागि हो। तर हामी त पहिलेदेखि भगवानका भक्त छौँ, भगवानका गुणानुवाद आदि सुनिरहेका छौँ, उहाँको नाम जपिरहेका छौँ। त्यसै कारणले गर्दा हामीले कुनै पनि आत्तिनुपर्ने, कुनै पनि डराउनु पर्ने, कुनै पनि भौतारिनु पर्ने अवस्था छैन। हामीले थोरै सानो विधिले पनि मन्त्र गुरुबाट ग्रहण गरेर जप्न सक्दछौँ। तर त्यसमध्येमा पनि अलिकति केही नियम, केही विधि, केही प्रक्रिया चाहिँ हुन्छ। प्यारा भक्त भागवतहरू, त्यो कुरा छ। अब यहाँनिर शिष्यले गर्नुपर्ने कार्य के हो, गुरुले गर्नुपर्ने कार्य के हो, यो यावत विषयमा यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अनि योगका विषयमा बताइएको छ, संस्कारका विषयमा बताइएको छ, धेरै कुराहरू छन्। यहाँ उपमन्यु ऋषिले श्रीकृष्ण भगवानलाई यो ज्ञान दिँदै हुनुहुन्छ।
र भगवान श्री महादेवले पार्वतीलाई यो कथा श्रवण गराइराख्नु भएको छ, यो ज्ञान दिइराख्नु भएको छ कि सबैको कल्याणका लागि, सबैको चाहिँ हितका लागि। किनभने देवादिदेव महादेव हैन, उहाँ त अब सबैको हितका लागि कार्य गरिरहनुहुन्छ, सबैलाई मुक्ति दिनका लागि, सबैको संरक्षणका लागि। श्री महादेवले अवश्य पनि सारा चराचर जगतको संरक्षण गर्नुभएको छ। हामीले यसरी बुझ्नु पर्यो। उनै महादेव विष्णु हुनुहुन्छ, विष्णु नै उनै श्री चाहिँ गणेश अथवा त्यही तत्त्व हामीले बुझ्नु पर्यो। जस्तै त्यही तत्त्व विष्णु, महादेव, गणेश, सूर्य जे भने पनि त्यही तत्त्व हो। तर यहाँ नाम हामीले अलग लिन्छौँ। नाम हामीले श्री विष्णु महापुराणमा चाहिँ हामीले श्री विष्णु भनेर लिउँला, अब यहाँ हैन श्री महादेव भनेर लिउँला। गणेश पुराणमा हामीले चाहिँ श्री गणेश भनेर लिउँला। देवी भागवतमा उनी देवीको कृपाले भनेर हामीले भनौँला। तर हुन त तत्त्वतः के रहेछ, एउटै कुरा रहेछ। हामीले बुझ्नु पर्यो कि मैले आफ्नो इष्ट देवी देवताको के सुन्दैछु, गुणगान सुन्दैछु। हामीले यसरी बुझ्नु पर्यो। त्यो भयो भने हामीले यहाँ न द्वेष भाव देख्छौँ, न कहीँ न कहीँ हामीलाई चाहिँ संशय उत्पन्न हुन्छ, केही पनि उत्पन्न हुँदैन। आखिरी तत्त्व एउटै रहेछ। अब यहाँ चाहिँ हामीले महादेव श्री महादेवको नामद्वारा उहाँका गुणानुवाद आदि सुन्दैछौँ। अब श्री विष्णु महापुराणमा श्री विष्णु भगवानको नामद्वारा उहाँका गुणानुवाद आदि हामीले सुन्ने हो। अनि त्यस पछाडि अस्ति हामीले गणेश पुराणमा सुन्यौँ हैन। गणेश पुराणमा पनि त उनै श्री गणेशबाट चाहिँ सबै देवी देवता उत्पत्ति भएका कुराहरू हैन हामीले श्रवण गरेका थियौँ। महागणेश उनै हुनुहुन्छ भनेर हामीले बुझेका थियौँ हैन। हो त्यही हो। अनि तिनै गणेशले फेरि शिव पार्वतीको पुत्र भएर आउनुभएको कथाहरू पनि छ प्यारा भक्त भागवतहरू, धेरै कुरा छ हेर्नुहोस् है। अब तिनै श्री गणेश मूल, अब तिनै श्री गणेश चाहिँ फेरि तिनै श्री गणेशको चाहिँ पूजा भएको थियो शिव र पार्वतीको विवाहमा। तिनै श्री गणेश फेरि चाहिँ उहाँहरूबाट प्रकट हुनुभएको थियो। ल हेर्नुहोस्, यस्तो विचित्र लीला छ कि यो संसारमा अनेक प्रकारका लीलाहरू गर्नुहुन्छ उहाँले, जो मनुष्यले गर्न सक्दैन हैन। जो मनुष्यले गर्न सक्दैन त्यो लीला उनी भगवानले गर्न सक्नुहुन्छ। उनी भगवानले गर्नुहुन्छ त उहाँको लीलालाई बुझेर बुझ्न हामीले निकै कठिन छ। हामी जस्तो मनुष्यले हैन, त्यही पनि मन्द बुद्धि, त्यही पनि कलिजुगका मनुष्यले, भाग्य पनि मन्द बुद्धि पनि मन्द भएका व्यक्ति हौँ हामीले कलिजुगमा। त्यसै कारणले गर्दा हामीले जे होस् सुन्ने हो, सुनेर आफू पवित्र बन्ने हो, अझ भक्तिभाव बढाउने हो भगवानप्रतिको, भगवतीप्रतिको। त यसो भयो भने अवश्य पनि हाम्रो कल्याण हुन्छ। यहाँनिर व्यक्तिहरूले विभिन्न कुराहरू गर्छन् नि हैन। चाहिँ दुईवटा नाउमा चाहिँ दुईपट्टि खुट्टा राख्दाखेरि त बिचमा डुबिहालिन्छ नि, त्यसैले एउटा मात्रै जप्नुपर्छ है भनेर, अथवा एउटालाई मात्रै हामीले इष्ट मान्नुपर्छ भनेर पनि भन्छन् व्यक्तिहरूले हैन। त्यो आफ्नो उदाहरण दिनु आफ्नो ठाउँको कुरा भयो। तर यहाँनिर भगवानको नाम जप्दाखेरि कोही पनि समुद्रमा पर्दैन, कोही पनि भवसागरमा पर्दैन। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो हैन। हो, अरू काममा दुईपट्टि खुट्टा नलगाउनु भन्ने कुरा हो, तर भगवानको नाममा के को दुईपट्टिको खुट्टै हुँदैन यहाँ प्यारा भक्त भागवतहरू हैन। यहाँ भनेको त हामीले भगवानको नाम जप्ने हो, चाहे देवीको जपे पनि, चाहे शिवको जपे पनि, चाहे विष्णुको जपे पनि हैन। त्यो हो हामीले गर्नुपर्ने। तर जबरजस्ती कसैलाई लाद्नु चाहिँ हुँदैन। सबले भनौँ हर हर महादेव, त्यो कुरा हो। यो कुरा हामीले यहाँनिर बुझ्नेछौँ प्यारा भक्त भागवतहरू। यहाँनिर अब 54 आहुति होम गर्नुपर्छ, 108 वा 54 हैन। यहाँ त्यो खिरको चाहिँ भन्ने कुराहरू हिजो हामीले श्रवण गरेका थियौँ। अनि शिष्यलाई त्यस पछाडि स्पर्श गरेर उसको कानमा शिव जप गरेर भगवान शिवको दक्षिणपट्टि शिष्यलाई बसाउनु पर्दछ भन्ने कथाहरू हामीले हिजो श्रवण गरेका थियौँ प्यारा भक्त भागवतहरू। यी विविध कुराहरू थिए। अब यहाँनिर त्यति मात्रै होइन, त्यहाँ नयाँ वस्त्र ओछ्याएको कुशको अभिमन्त्रित आसनमा पवित्र भएको शिष्यले रात्रिमा मनमनै भगवान शिवको ध्यान गर्नुपर्दछ भनेर पनि बताइएको छ यहाँ। अनि शिवको ध्यान गर्दै पूर्व सिरानी पारेर सुत्नु पर्दछ हामीले कहिले पनि, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। उत्तरतिर सिरानी गरेर हामीले सुत्नु हुँदैन हैन, पश्चिमतिर सिरानी गरेर पनि हामीले सुत्नु हुँदैन। यी कुराहरू छन् प्यारा भक्त भागवतहरू। त्यसै कारणले गर्दा पूर्वतिरको सिरानी अत्यन्त राम्रो, हाम्रो ज्ञानको लागि, हाम्रो बुद्धिको लागि, विवेकको लागि, हाम्रो मस्तिष्क एक्टिभ होस् भन्नका लागि, स्वास्थ्यका लागि धेरै राम्रो हुन्छ। त्यसै कारणले गर्दा पुराणमा, विभिन्न इतिहासमा अनि त्यहाँबाट अहिले वैज्ञानिकहरूले पनि भनिरहेका छन्। तर यो अब सिरानी पूर्वतिर बनाएर सुत्ने
चाहिँ यो देशअनुसार पनि अलग हुन्छ प्याराभुक्त भागवतहरू होइन। हजुरहरू अमेरिका अस्ट्रेलिया हुनुहुन्छ भने त्यहाँको वास्तुको अनुसार त्यहाँ अलिकति अलग हुन्छ। तर यहाँ हाम्रो जुन वैदिक भूमि छ नेपाल भारत अथवा यो पूर्वीय देशहरू, अब यी देशहरूमा चाहिँ हामीले पूर्वपट्टि सिरानी पारेर सुत्छौँ। त्यो भयो भने हाम्रो लागि धेरै राम्रो हुन्छ। यी कुराहरू छन्। त प्याराभक्त भागवतहरू हजुरहरूले बुझ्नुभएको छ, हजुरहरूले जान्नुभएको छ, कतिपयले यी सबै कुराहरू गर्नु पनि भएको छ, यो नियमलाई पालना पनि गर्नुभएको छ हो। अब यहाँनिर धेरै कुराहरू छ। अब यहाँ टुप्पीमा धागाको डोरो बाँधिएको थियो हिजो होइन, बाँध्नु पर्दछ भनेर बताइएको थियो। शिष्यको टुप्पीलाई अथवा शिष्य अथवा शिष्या जोसुकै होस् होइन, अब टुप्पीलाई यहाँ टुप्पीले बाँधिदिएर गुरुले चाहिँ नयाँ वस्त्रले हुङ्कार उच्चारण गर्दै त्यो टुप्पीलाई छोपिदिनु पर्दछ भन्ने छ। यो टुप्पीको धेरै ठुलो महत्त्व छ प्याराभक्त भागवतहरू। त्यसैले यहाँनिर टुप्पी पाल्ने चलन थियो पहिलो त, अहिले त कसैले टुप्पी पनि पाल्दैन होइन। कुरा त्यो हुन त व्यक्ति जसरी पनि बाँच्नको लागि त के टुप्पी पाल्ने व्यक्ति चाहिँ रोगी नै भएका छैनन् र भन्ने पनि प्रश्न उठाउँछन् व्यक्तिहरूले होइन। तर यति हो, हामीले यो कुरा बुझ्नु पर्यो कि टुप्पी पाल्दाखेरि त विज्ञानले पनि प्रमाणित गरिसकेको कुरा छ नि त होइन। त्यहाँनिर त्यो टुप्पीको भागमा जुन चाहिँ त्यो कमलो भाग हुन्छ त्यसको संरक्षण हुन्छ। जब त्यसको संरक्षण हुन्छ भने व्यक्ति स्वच्छ रहनका लागि त्यसले मद्दत गर्छ भन्ने कुरा छ। हुन त यहाँ सानो सानो एक एकवटा कुराले गर्दा व्यक्तिलाई मजबुत बनाउँछ, एउटै मात्रै कुराले कसैलाई पनि कहीँ पनि मजबुत बनाउँदैन प्याराभक्त भागवतहरू। हामीले त्यसरी बुझ्नु पर्दछ। त हाम्रो यो शरीर एउटै मात्र अङ्गले बनिएको छ त छैन नि त होइन। यहाँभित्र विभिन्न प्रकारका अङ्गहरू छन्। अब यहाँनिर मुटु स्वच्छ राख्यो भने हामी चाहिँ धेरै लामो समयसम्म बाँचिन्छ भनेर भनिन्छ। तर अब यो कुरा सोच्नेले अब हो पनि फेरि, अनि फेरि अर्कोले होइन पनि भन्छ। किन भन्दा मुटुको मात्रै काम छ त किडनीलाई पनि त स्वच्छ राख्नु पर्यो नि भनेर अर्कोले तर्क गर्छ फेरि प्याराभक्त भागवतहरू। त हामीले के बुझ्नु पर्यो भने हो हाम्रो शरीरभित्र विभिन्न अङ्गहरू छन्, ती अङ्गहरूको संरक्षण हामीले गर्नुपर्दछ, त्यसलाई स्वच्छ राख्ने काम हामीले गर्नुपर्दछ। यो कुरा सही छ। तर मुटुलाई मात्रै स्वच्छ राखेर किडनीलाई चाहिँ काटेर फाल्देर हुन्छ त हुँदैन, त्यसलाई पनि संरक्षण गर्नु पर्यो। किडनी ड्यामेज गराएर हुन्छ त हुँदैन, त्यसलाई पनि संरक्षण गर्नु पर्यो हो। अब यसबाट हामीले के बुझ्नु पर्यो भने एक एकवटा अङ्गको एक एकवटा महत्त्व छ। तिनीहरू स्वच्छ रह्यो भने, एउटा स्वच्छ रह्यो भने अर्कोलाई पनि मद्दत पुग्छ, अनि त्यस्तै त्यस्तै गरेर अरू अङ्गहरूलाई पनि मद्दत पुग्छ, अरू अङ्गहरू पनि स्वच्छ रह्यो भने हाम्रो शरीर स्वच्छ रहन्छ। त्यस्तै प्रकारले जस्तै यो जनै लाउनुको वैज्ञानिक कारण छ, टुप्पी पाल्नुको वैज्ञानिक कारण छ होइन। त अब होला व्यक्तिको आफ्नो आहार विहार अनेक प्रकारले चाहिँ अब खैरेहरू होइन, विदेशीहरूले टुप्पी नपाल्ने व्यक्तिहरू पनि चाहिँ अब स्वच्छ छन् भन्ने लाग्यो होला कतिलाई। त्यो हुँदैनन् भन्ने होइन, हुन्छन्। मैले भनिहालेँ नि अघि, जस्तै अब अलिअलि मुटुमा केही समस्या भए तापनि औषधि खाँदै गर्दै व्यक्ति बाँच्छ, अरू अङ्गहरू मजबुत छन् होइन। त्यो कुरा हो। जस्तै अब किडनीमा केही समस्या छ भने अरू मुटु फोक्सो कलेजोहरू अलिकति स्वच्छ छ, राम्रो छ, अन्य अङ्गहरू राम्रा छन्, स्वच्छ छ भित्र भने हामीले अलिअलि औषधि खाँदै पनि बाँच्न सकिन्छ। तर सबै स्वच्छ छ भने त हामीलाई राम्रो हो नि, हामीले यसरी बुझ्नु पर्दछ। त्यसै कारणले गर्दा धेरै कुराहरू यो त अहिले हामीले चाहिँ के भन्छौँ, अब यो रिसर्चरहरू भनेर भन्छौँ, वैज्ञानिकहरू भनेर भन्ने गर्छौँ। तर त्यतिखेरका वैज्ञानिकहरूले जति अहिलेका वैज्ञानिकले केही पनि गर्न सक्दैनन् प्याराभक्त भागवतहरू हो। आज हामी यो युगमा छौँ, हामीले मोबाइल चलाउन पाएका छौँ, चाहिँ टिभी हेर्न पाएका छौँ, अथवा विभिन्न प्रविधिहरूको प्रयोग गर्न पाएका छौँ, र हामीलाई लाग्छ कि ओहो उत्पातै हुँदो रहेछ नि त यो भौतिक चिजले त होइन। वैज्ञानिकहरूलाई त उत्पातै गर्दा रहेछन् नि त, कहाँ पहिलेका त्यो रूढिवादी कुरा भन्ने हामीलाई लाग्छ होइन। तर पहिलेका यी कथाहरू इतिहासहरू सुन्दा हजुरहरूले बुझ्नु भएको छ होला। कतिले अब त्यतिकै सुन्ने मात्रै काम गर्नुभयो होला, कतिले दिमाग लाउने काम गर्नुभयो होला। त्यतिखेर पुष्पक विमानहरू रावणले उडाएका थिए, पुष्पक विमानहरू, अनि त्यहाँबाट चाहिँ अस्त्र प्रहार गर्दाखेरि कहाँबाट हानेको अस्त्र कहाँ कुन देशमा खस्थ्यो त्यतिखेर होइन। बाणले हान्दाखेरि ती चिजहरू आज बनिएका छन् त। आज ती मिसाइलहरू बनिएका छन्। ती मिसाइलहरू एक ठाउँबाट 100 किलोमिटर परसम्म हान्न सक्ने मिसाइलहरू बनिए। त्यस्तै प्रकारले त्यो मिसाइलको त कामै थिएन त्यतिखेर त। बाणैले मन्त्र शक्तिले यहाँबाट ताकेर हान्यो भने अमेरिकासम्म चाहिँ लक्षित गर्न सक्थे होइन। त्यस्तो प्रकारको चाहिँ ज्ञान थियो पहिले, त्यस्तो प्रकारका प्रविधि पत्ता लगाएका थिए, त्यस्तो प्रकारको मन्त्र शक्ति थियो। मनले सोचिसक्दाखेरि त्यहाँ पुग्थे। त्यस्तो प्रविधि आज बनिसकेका छैन।
प्याराभक्त भागवतहरू। त्यसको खोजीमा छन् वैज्ञानिकहरू, होइन पहिले इतिहास पुराणहरूले यसरी भने होइन साँच्चै हुन्छ त भनेर खोजी गरे। पुष्पक विमानको चाहिँ त्यो विमान शास्त्रै छ हाम्रो हिन्दू धर्ममा। अब त्यसलाई लगे खैरेहरूले उहाँ होइन यता अतिक्रमण गरेर हाम्रा शास्त्रहरू सबै लगे, बेलायततिर कता लगे, उनीहरूले स्टोर गरे, अध्ययन गरे, पढ्न थाले र सबैले उनीहरूले बुझे कि यता यता यो कुरा जडान गर्नुपर्ने रहेछ। उनीहरूले हेलिकप्टर बनाइदिए, हामी यता पुस्तक पढेर बसे होइन। अनि उनीहरूले उहाँ जाल रच्छन्, यता राजनीतिक र विभिन्न कुराहरू रच्छन्, अनि अगाडि बढ्न दिँदैनन्, अनि आफू अगाडि बढेका छन्। हो यो कुरा धर्मले चाहिँ यहाँनिर झन् राष्ट्र मजबुत बनाउने हो, तर बिगार्ने केले राजनीतिले बिगार्ने हो। त राजनीतिक राम्रो छ, त्यहाँका चाहिँ नेताहरू राम्रा छन् भने त्यसै पनि स्वतः देश अगाडि बढ्छ, प्रविधिमा अगाडि बढ्छ। यी कुराहरूलाई यहाँनिर सोधखोज गर्नु हो भने ती खैरेहरू हाम्रो घुँडा टेकिहाल्छ। तर आज हामी घुँडा टेक्न बाध्य भएका छौँ, उनीहरूका देशमा जान रुचाउँछौँ, उनीहरूकै देशमा बस्न रुचाउँछौँ। यहाँ केही छैन होइन। अब यस्तो छ नि त, यहाँ केही छैन, अलिकति कमाइ हुन्छ उतै कमाइ हुन्छ, अलिकति केही गरी खाने बाटो हुन्छ उतै हुन्छ भनेर हामी सबै लाग्छौँ होइन। अमेरिका, अस्ट्रेलिया, जापान, कता कता सबैतिर होइन। हो यो कुरा हो, जानुपर्छ। अब त्यस्तै छ समय र परिस्थिति, तर पनि अब हामीले यहाँ गरेर गर्न सक्ने केही पनि छैन। हामीले यही पढेका छौँ नि, अब यही अनुसारको टेक्नोलोजी एउटै व्यक्तिले सबै कुरा जान्न सकिँदैन। प्याराभक्त भागवतहरू त्यो जान्न सक्ने, त्यसलाई चाहिँ प्रयोग गर्न सक्ने प्रविधि नै छैन नेपालमा होइन। अब यस्ता कुराहरू धेरै छन् प्याराभक्त भागवतहरू। अब यसरी प्रयोग गर्ने हो भने धेरै अगाडि बढ्न चाहिँ सकिन्छ। हेर्नुहोस् अब यहाँनिर यो मैले टुप्पीको कुरा गर्दै थिएँ प्याराभक्त भागवत, अनि अब यहाँनिर त्यो टुप्पीको संरक्षण गर्ने कुराहरू छन्। अनि यहाँनिर शिष्यले चाहिँ रात्रिमा पनि केही रात्रिको समयमा चाहिँ कचाकुचुक उठेर रात्रिको समयमा खाइरहने होइन भनेर बताइएको छ यहाँनिर होइन। राति त शैतानको बास हुन्छ राति नि, धेरै राति मध्यरात्रितिर हामीले खाने काम गर्नु हुँदैन। अब बिहान उठेपछि राति आफूले देखेको स्वप्न हुन्छ नि, जुन स्वप्न शास्त्र भनेर हाम्रो चाहिँ शास्त्रमा बकाइदा छ, स्वप्न शास्त्र छ। त्यो स्वप्न शास्त्रको छुट्टै महत्त्व छ प्याराभक्त भागवतहरू। कतिलाई त सपनामा मैले यस्तो देखेको थिएँ भनेर आफूले चाहिँ कसैलाई नभनिकन राखेको छ भने मैले यस्तो देखेको थिएँ हुन्छ कि हुँदैन भनेर विचार गरेर पनि ठ्याक्कै भएको हुन्छ। हेर्नुहोस् यस्तो छ, छर्लङ्ग सपनामा देखाइदिन्छ सबै कुराहरू प्याराभक्त भागवतहरू। त्यसैले स्वप्न शास्त्रको धेरै ठुलो महत्त्व छ। हेर्नुहोस् त, अब यहाँ त्यो देखेको स्वप्न गुरुलाई सुनाउनुपर्छ, अरूलाई सुनाउनु हुँदैन भनेर बताइएको छ यहाँ। कसलाई सुनाउनुपर्छ? गुरुलाई सत्पात्रलाई सुनाउनुपर्छ। यदि राम्रो सपना देखियो भने पनि खराब व्यक्तिलाई सुनाउनु भयो तपाईँले भने त्यो फल प्राप्ति हुँदैन तपाईँलाई, त्यतिखेरै नाश भइहाल्छ होइन। अब त्यतिखेर नाश हुने कुरा त हामीले देख्दैनौँ, तर यो आफै मिलेर नाश हुन्छ कि। यसको प्रक्रिया अलग प्रकारको छ फेरि। हेर्नुहोस् धेरै कुरा यसमा दिमाग लाउने हो भने धेरै कुराहरू छन् प्याराभक्त भागवतहरू, तर अब सबै कुरा यसैमा मात्रै दिमाग लाउन भ्याइँदैन होइन। आफ्नो व्यवहार आफ्नो चाहिँ सबै कुरा मिलाउनु पर्ने हुन्छ। हेर्नुहोस् अब यहाँनिर यसरी यहाँ संस्कारका कुराहरू, मन्त्रका कुराहरू, विधिका कुराहरू, योगका कुराहरू धेरै कुरा बताइएको छ प्याराभक्त भागवतहरू। अब यहाँनिर आफूले गर्नुपर्ने नियमहरू, अनि भगवान शिवजीको पूजाका बारेमा बताइएको छ। यहाँ पूजा कसरी गर्नुपर्दछ, कुन तरिकाले गर्नुपर्दछ, ध्यान कसरी गर्नुपर्दछ, चिन्तन कसको गर्नुपर्दछ, त्यो सबै कुरा बताइएको छ। चिन्तन कसको गर्नु पर्यो? शिव पार्वतीको गर्नु पर्यो चिन्तन। यी कुराहरू यहाँनिर उल्लेख गरिएको छ। अब यहाँनिर काम्य कर्महरूको बारेमा पनि बताइएको छ श्री शिव महापुराणमा। भन्नुहुन्छ अब यहाँनिर अब म यो लोक र परलोकमा फलदायक काम्य कर्मका विषयमा बताउँछु भनेर भन्नुहुन्छ प्याराभक्त भागवतहरू। त्यो अगाडि जुन हामीले श्रवण गर्दै थियौँ चाहिँ मन्त्र लिने प्रक्रिया, अब शिष्यले गर्ने कार्यहरू पनि तिनै हुन् प्याराभक्त भागवतहरू। अब रात्रिमा चाहिँ अब ती दीक्षाहरू हो त्यसरी लिइसकेपछि होइन गुरुकै शरणमा बस्ने, कति गुरुसँगै बस्ने पनि हुन्छन् नि त। हो यो अवस्थामा हामीले चाहिँ विशेष प्रकारले अब गुरुको छेउमा बसेर होइन, जस्तै अब गुरुकुलमा हामीले पढ्दाखेरिका कुराहरूमा पनि अब यी नियमहरू लागु हुन्थे प्याराभक्त भागवतहरू। जस्तै अब कोही हजुरहरू चाहिँ अब गुरुको सान्निध्यमा रहन चाहनुहुन्छ भने पनि यी नियमहरूलाई पालना गरेर रहनुपर्ने यी कुराहरू छन्। अब हो त्यसरी चाहिँ हामीले शिक्षा लिनुपर्ने, हो त्यसरी हामीले दीक्षा लिनुपर्ने यी नियमहरू त्यहाँनिर बताइएको प्याराभक्त भागवतहरू। उपमन्यु ऋषिले सबै कुरा बताइसक्नु भएको छ त्यो। अनि यहाँ भन्नुहुन्छ
कि काम्य कर्मका विषयमा। जसरी शिव र महेश्वरमा धेरै भेद छैन, एउटै हुनुहुन्छ उहाँहरू। शिव भने पनि उनै, महेश्वर भने पनि उनै हुनुहुन्छ। त्यसै गरी शैव र महेश्वरमा पनि धेरै भेद छैन भनेर बताउनुहुन्छ यहाँ। जुन मनुष्य भगवान शिवमा आश्रित रहेर एकाग्रतापूर्वक ज्ञान यज्ञमा लाग्दछ त्यसलाई शैव भनेर भन्ने गरिन्छ। शैव भनेको के होला भनेर हजुरहरूले जिज्ञासा राखिराख्नु भएको थियो होला प्यारा भक्त भागवतहरू। यसरी हामीले बुझ्नु पर्यो। शिवमा आश्रित रहेर, कसमा? भगवान शिवजीमा। उहाँ नै सबै थोक मेरो हुनुहुन्छ, पाल्नेवाला पनि उहाँ नै हुनुहुन्छ, मैले गर्ने कर्म आफूले गर्नुपर्छ, फल उहाँले दिनुहुन्छ होइन। यही हिसाबले अगाडि बढेका छौँ भने हामी त माहेश्वरमा हाम्रो ध्यान लागेको छ भने, ज्ञान यज्ञ भनेको हामीले चाहिँ ज्ञान प्राप्त गर्न खोज्छौँ भने पनि माहेश्वरकै खोज्छौँ होइन। विभिन्न कर्महरू गर्छौँ भने पनि उनी भगवान शिवजीका लागि गर्छौँ भने अब उहाँ नै हाम्रो इष्ट हुनुहुन्छ भने हामी शैवी भयौँ। यहाँनिर यसरी बताइयो, जुन भगवान शिवमा आश्रित भक्तले पृथ्वीलोकमा यज्ञ गर्छ त्यसलाई माहेश्वर भनेर भन्ने गरिन्छ। यसरी बुझ्नु पर्यो। यसकारण ज्ञान योगी शैवहरूले आफूभित्र भगवानद्वारा कर्मको अनुष्ठान गर्नुपर्छ। कर्मका एकाग्र भएका माहेश्वरको बाहिर निश्चित गरिएका द्रव्य र उपकरणहरूको पूजा गर्नुपर्छ भनेर बताइएको छ। अगाडि बताइने कर्ममा उनीहरूका लागि कुनै भेद छैन भनेर यहाँनिर बताइएको छ। अब यहाँनिर काम्य कर्मका बारेमा यसरी यहाँ धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। यहाँ मूर्ति पूजाका बारेमा अथवा हामीले चाहिँ ध्यानमै आफ्नो चाहिँ हृदयमा नै भगवानको चाहिँ ध्यान गर्छौँ भने त्यसका विषयमा बताइएको छ। यहाँनिर धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँनिर अम्बिकाको पूजा, जस्तै देवी पार्वती र भगवान शिवजीको पूजाका बारेमा बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँनिर आवरण पूजाका बारेमा बताइएको छ। धेरै कुराहरू यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँनिर अगाडि गएर जुन भन्नुहुन्छ लोक र परलोकमा सिद्धि प्रदान गर्ने क्रम पनि यहाँनिर बताउनु भएको छ। कसरी यो लोक र परलोकमा सिद्धि प्राप्त गर्न सकिन्छ। हामीले अगाडि कथा सुनेका थियौँ नि प्यारा भक्त भागवत। हामीले राम्रो कर्म गरियो, भगवानप्रति आश्रित रहेर कर्म गरियो भने यहाँ लोकमा पनि सुखी हुन्छौँ, परलोकमा पनि गएर हामी दुखी हुनु पर्दैन, त्यहाँ पनि सुखी हुन्छौँ। होइन भने चाहिँ हामीलाई समस्यामा पर्न सकिन्छ अथवा हामी आफै स्वयं समस्यामा पर्न सकिन्छ। यी कुराहरू थियो। अब यहाँनिर त्यसका लागि जप, ध्यान, क्रिया यी सबै कुराहरू रहेका छन् प्यारा भक्त भागवतहरू। यह लोकमा सुख प्राप्त गर्नका लागि र परलोकमा पनि दुःख नहोस् भन्नका लागि यी कुराहरू छन्। यहाँनिर धेरै कुराहरू बताइएको छ। अब यस्तै प्रकारले यहाँनिर अगाडि गएर ज्ञान, क्रिया र आचरणका विषयमा पनि बताउनु भएको छ। त भगवान श्रीकृष्णले अगाडि गएर प्रश्न गर्नुभयो। अब यहाँ गुरुदेव, हे ऋषिश्वर, तपाईँले ज्ञान, क्रिया र आचरणको सारका विषयमा बताउनु। यी सबै श्रुति जस्तै सम्मान गर्न योग्य रहेछन्। हामीले आचरणमा रहनुपर्ने रहेछ, सही काम गर्नुपर्ने रहेछ, ज्ञान पनि सही लिनुपर्ने रहेछ। जस्तो पायो त्यस्तै ज्ञानले पनि हामीलाई काम दिँदैन होइन। त्यो त त्यतिकै पढो सक्यो, न त्यो मृत्यु पछाडि काम दिन्छ, न यह लोकमा काम दिन्छ। हामीले पढ्यो अब राम्रो कुरा पढ्या छ भने त रिसको बेलामा पनि कन्ट्रोल गर्न सकिन्छ। आजको शिक्षा त त्यो अब नराम्रो भनौँ भने पनि अहिलेको समयअनुसार हामी चल्नु परिगयो होइन, पढ्न परिगयो। अनि शिक्षाको विरोध होइन, फेरि यहाँनिर शिक्षाको सम्मान हो। तर कुरा के हो भने त्यही शिक्षा सँगसँगै संस्कारका कुराहरू पनि सिकाइएको भए त्यो शिक्षामा चाहिँ त्यो पढेका कुरामा सुनमा सुगन्ध थपिन्थ्यो। फेरि अहिलेको शिक्षा आफ्नो हिसाबले सही छ, तर अब त्यहाँनिर संस्कारको कमी छ भन्ने कुरा चाहिँ छ प्यारा भक्त भागवतहरू। पढेको छ व्यक्तिले संस्कार सही, जानेको छ व्यक्तिले घमण्ड मात्र गर्छ, अहङ्कार मात्र गर्छ, रिस मात्र गर्छ। अब यी कुराहरू यी चाहिँ हामीले चाहिँ गर्नुपर्ने यी प्रक्रियाहरू जस्तै यी कर्महरू हामीले चाहिँ स्कुल कलेज आदिमा पनि पढाउने हो भने सानैदेखि व्यक्तिहरू एकदम सुशिक्षित भएर जान्छन् पछिसम्म। र उनीहरूले धेरै विद्या आर्जन गरे भने पनि उनीहरूमा घमण्ड आउँदैन। सबैसँग सम्मान गरेर बोल्छन्, सबैसँग चाहिँ घुलमिल हुन सक्दछन् होइन र। हो, यी कुराहरू हामीले बुझ्नु पर्यो। सबले भनौँ हर हर महादेव। अब यहाँ भन्नुहुन्छ अगाडि, अब म अधिकार, अङ्ग, विधि र प्रयोजन सहित ज्यादा दुर्लभ योगका विषयमा सुन्न चाहन्छु। त्यो योग कस्तो रहेको छ, त्यो योगको बारेमा हजुरले बताइदिनुहोस् भनेर भन्नुहुन्छ। हेर्नुहोस् प्यारा भक्त भागवत,
यदि योग लगायतको अभ्यास गर्नुभन्दा पहिले मृत्यु भयो भने मनुष्य आत्मघाती हुन्छ। यसकारण तपाईले तत्कालै सिद्ध हुने, मनुष्यले आत्मघाती हुनु नपर्ने योगका बारेमा बताइदिनुहोस्। हामीले योग गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँनिर हामीले बुझ्दैछौँ, किनभने स्वयं भगवान् श्रीकृष्णले भन्नुभयो, हे ऋषीश्वर, यदि व्यक्तिले योग नै गरेन, जीवनमा एकचोटि पनि योग गरेका छैन भने त त्यो त आत्मघाती हो। त्यसैले अब योग पनि गर्नु नपर्ने र आत्मघाती पनि नभइने त्यस्तो कुनै विधि छ, कुनै प्रक्रिया छ भने त्यसको बारेमा बताइदिनुहोस् भनेर भन्नुहुन्छ। यहाँ योगको यो अनुष्ठान, त्यसको कारण अनि त्यसका लागि उचित समय, साधन र त्यसको भेदको तारतम्यका बारेमा स्पष्ट बताइदिनुहोस् भनेर यहाँनिर सोध्नुभयो। कसले? भगवान् श्रीकृष्णले। अगाडि गएर उपमन्यु ऋषिले भन्नुहुन्छ, ज्यादै राम्रो प्रश्न सोध्नु भएको छ तपाईँले, यसको विषयमा राम्रो ज्ञान छ, यो प्रश्नहरूको तारतम्यका विषयमा राम्रो ज्ञान छ, तपाईँले यो प्रश्न ज्यादै उचित सोध्नु पनि भएको र यो ज्ञान भएको कुरा म सबै कुरा बताउने पनि छु तपाईँलाई, चिन्ता नगर्नुहोस्। जसका अन्य वृत्तिहरू रोकिएका छन्, यस प्रकारको मन भगवान शिवमा अटल हुने भावलाई संक्षेपमा योग भनेर भन्ने गरिन्छ। के भनिँदो रहेछ? योग भनेर भनिँदो रहेछ प्यारा भक्त भागवतहरू। यो योग 5 प्रकारको हुन्छ, जसलाई मन्त्रयोग, स्पर्शयोग, भावयोग, अभावयोग र महायोग भनेर भनिन्छ। जुन मन मन्त्रको अभ्यास गरेर मन्त्रको निश्चित अर्थमा स्थिर हुन्छ, त्यसलाई मन्त्र योग भनेर भन्ने गरिन्छ। अब हजुरहरू अघि डराउनु भएको थियो होला, योग नगरिकन त नहुने रहेछ, आत्मघाती भइने रहेछ, पार नपाइने रहेछ भनेर। तर हामीले बिहान बेलुका जपेको मन्त्र पनि के हो? एक प्रकारको योग हो भनेर हामीले बुझ्नु पर्यो। यति भएपछि ढुक्क भयो। फेरि हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब त फेरि निश्चिन्त हुनुभयो होला। ती योगहरू 5 प्रकारका हुन्छन्। फेरि हामीले बुझिहाल्यौँ यहाँनिर, होइन? हामीले जुन मन्त्र जप्छौँ त्यो मन्त्रको अर्थ के होला भनेर त्यसलाई केलाएर अलिकति बुझेर त्यो मन्त्र जपियो भने त्यो के रहेछ? मन्त्र योग रहेछ। अनि हामीले मन्त्र त जहिले जपेकै छौँ, हामीले यसरी बुझ्नु पर्यो। मनको त्यही वृत्तिले प्राणायामलाई मुख्य मान्यो भने त्यसलाई स्पर्शयोग भनिन्छ। हामीले प्राणायाम पनि पक्कै गर्नुभएको होला तपाईँहरूले, है? प्राणायाम, यो प्राणायाम पनि के हो? स्पर्शयोग हो। मनको त्यही वृत्तिले प्राणायामलाई मुख्य मान्यो भने त्यसलाई स्पर्शयोग भनेर भन्ने गरिन्छ। त्यही स्पर्शयोग मन्त्रको स्पर्श रहित भयो भने त्यसलाई भावयोग भनेर भन्ने गरिन्छ। जसबाट समग्र विश्वका अवयव विलीन हुन्छन्, त्यसलाई अभाव योग भनेर भन्ने गरिन्छ। किनकि त्यस समयमा सद्वस्तुको पनि अनुभूति हुँदैन। जसले एक मात्र उपाधिरहित भगवान् शिवको चिन्तन गर्छ, मनको वृत्ति शिवमय हुन्छ, त्यसलाई महायोग भनेर भन्ने गरिन्छ। सबले भनौँ हर हर महादेव। हजुरहरूले त झन् योग मात्र होइन, महायोग नै गर्नुभएको छ पक्कै पनि, किनभने कथा सुन्नुभएको छ। कथा सुन्दा ओम नमः शिवाय पक्कै जप्नु भएको छ, होइन र? अनि आफूले ओम नमः शिवाय पक्कै पनि हजुरहरूले जप्नु भएको छ। अनि हामीले डराउनु पर्ने कुरा छ त यहाँ? छैन। डर लागिरहेको थियो होला, ओहो योग नगरिकन त आत्मघाती भइने रहेछ भनेर, तर डराउनु परेन। के हामीले त योग मात्रै होइन, महायोग गरेका छौँ। सबले भनौँ हर हर महादेव। हेर्नुहोस्, जसको मन देखिएका र सुनेका यस लोक र परलोकका विषयबाट यथार्थ रूपमा विरक्त हुन्छ, त्यसलाई मात्र योग गर्ने अधिकार हुन्छ। लौकिक र पारलौकिक दुवै विषयहरूको दोष र परमात्माका गुणको यथार्थ ज्ञान भएपछि मनमा वैराग्य उत्पन्न हुन्छ। त्यसै कहाँ वैराग्य उत्पन्न हुन्छ र? प्राय सबै योग 8 वा 6 वटा अङ्ग भएका हुन्छन् भनेर यहाँनिर बताइएको छ। ज्ञानीहरूका अनुसार यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि, अब योगका 8 वटा अङ्ग हुन्छन् भनेर बताइएको छ। हजुरहरूले यो कुरा त पहिलेदेखि सुन्नुभएको होला। यिनीहरूमध्ये थोरैमा आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि योगका 6 वटा अङ्ग हुन्। शिवशास्त्रमा यिनीहरूका अलग अलग लक्षणका विषयमा वर्णन गरिएको छ प्यारा भक्त भागवत। अन्य शास्त्रहरूमा पनि यी लक्षणहरूको वर्णन गरिएको पाइन्छ। विद्वानहरूका अनुसार अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, परिग्रहलाई यम भनेर भन्ने गरिन्छ। शौच, सन्तोष, तप, जप र यहाँनिर प्राणीधनलाई नियम भनेर भन्ने गरिन्छ। प्राणधनलाई, है, प्रणिधन, जुन प्रणिधान भनेर भन्ने गरिन्छ। अनि आसनका 8 वटा भेदमा जस्तै स्वस्तिक आसन, पद्मासन, अर्धचन्द्रासन, वीरासन, योगासन, प्रसादितासन अनि पर्यङ्कासन आफ्नो रुचि अनुसारको आसन हुन्।
हामीले यसरी बुझ्नु पर्यो। आफ्नो शरीरमा उत्पन्न भएको वायुलाई प्राण भनेर भन्ने गरिन्छ। त्यसलाई रोक्नु आयाम हो। त्यो प्राणायामका 3वटा भेद हुन्छन् फेरि, जसलाई रेचक, पूरक र कुम्भक भनेर भन्ने गरिन्छ। जस्तै हामीले प्राणायाम गर्छौँ नि हैन, हामीले रेचक, पूरक र कुम्भक भनेर, जस्तै सास लिने, रोक्ने र छोड्ने हैन, ती प्रक्रियाहरू हुन्छन्। नाकको एउटा प्वाल बन्द गरेर अर्को प्वालबाट पेटसम्म भएको वायु बाहिर निकाल्ने क्रियालाई के भनिन्छ? रेचक भनेर भन्ने गरिन्छ। हामीले एउटा प्वाल बन्द गर्यो, अर्को प्वालबाट पेटमा भएको वायु बाहिर निकाल्ने काम, जस्तै हो त्यसरी गरियो भने चाहिँ हामीमा अक्सिजन पनि भरपूर रूपमा प्राप्ति हुन्छ, विभिन्न हामी भित्रका रोगहरू पनि शमन हुँदै जान्छ। यो चाहिँ प्राणायामको त धेरै ठुलो महत्त्व छ प्यारे भक्त भागवतहरु। यहाँ यस पछाडि अर्को छ, जस्तै रेचक अनि पूरक र कुम्भकको बारेमा हामीले बुझ्नु पर्यो। प्राणायाम त गर्नुहुन्छ होला हजुरहरूले हैन, तर यो रेचक, पूरक र कुम्भक प्राणायाम पनि गर्नुभयो होला। अब यसरी सास फाल्ने अनि त्यहाँबाट बन्द गर्ने अनि फेरि तान्ने, तर अब के रेचक, के पूरक, के कुम्भक त्यो त थाहा थिएन। अब आज थाहा पाउनुहुनेछ हैन। रेचकको बारेमा हजुरहरूले बुझ्नुभयो। अब त्यस पछाडि अर्को प्वाल बाहिरी वायुलाई, अर्को प्वालबाट बाहिरी वायुलाई भित्र लाने क्रियालाई पूरक भनेर भन्ने गरिन्छ। पूरक भनेको के? परिपूर्ति गर्ने, भित्र तान्ने के? एउटा प्वाल बन्द गरेर अर्को नाकको प्वालबाट भित्र तान्ने, त्यसलाई पूरक भनियो। आफूभित्र भएको सासलाई रोकेर राख्नु, जस्तै दुईटै नाक बन्द गरेर हामीले चाहिँ धप्प गरेर बस्नु, त्यसलाई अब बाहिरको वायु भित्र नलाने, भित्रको वायु बाहिर नलाने अथवा बाहिर ननिकाल्ने, त्यो क्रियालाई के भनिन्छ? कुम्भक भनेर भन्ने गरिन्छ। सबले भनौँ हर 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 महादेव। योगको साधकले रेचक सहितका 3वटा प्राणायाम मध्यम स्थितिमा गर्नुपर्छ। यो ढिलो वा छिटो गर्नु हुँदैन, धेरै ढिलो पनि गर्नु हुँदैन, धेरै छिटो गर्दै एकैचोटि त्यसरी पनि गर्नु हुँदैन। भनिन्छ यसको नियम के छ अरे भने, हामीले चाहिँ एउटा हातमा कपास राखेर अर्को नाकले यसरी बिस्तारै प्राणायाम गर्दा त्यो कपास नहलियोस् अरे, त्यो स्थितिले हामीले गरियो भने चाहिँ त्यो धेरै राम्रो हुन्छ भनेर बताइन्छ। यी रेचक लगायतका जुन नाडी शुद्धि सहित जुन प्राणायाम गरिन्छ त्यो इच्छा अनुसार मृत्यु नभएसम्म गर्नुपर्छ भनेर बताइएको छ। आफ्नो मृत्युवरण नभइन्जेलसम्म यो प्राणायाम गरिरहने व्यक्तिको आयु पनि लामो हुन्छ। प्राणायामका 4 प्रकारका भेद हुन्छन् फेरि। यी 4वटा भेदमध्ये जुन अन्तिमको वा कान्छो प्राणायाम छ, यसलाई पहिलो उद्घात। उद्घातको अर्थ नाभिबाट अभिप्रेरित गरिएको वायु शिरमा ठोकिनु हो, यो बुझ्नु पर्यो फेरि। त्यसलाई के भनिन्छ? उद्घात भनिन्छ। यसमा 12 मात्रा हुन्छ। यसै गरी मध्यम प्राणायाम दोस्रो उद्घात हो, त्यसमा 24वटा मात्रा हुन्छन्। उत्तम श्रेणीको प्राणायाम तेस्रो उद्घात हो, त्यसमा 36वटा मात्रा हुन्छन्। त्योभन्दा पनि श्रेष्ठ जुन सर्वोत्कृष्ट चौथो प्राणायाम छ, त्यसले शरीरमा पसिना र कम्प उत्पन्न गराउँछ। प्राणायाम गर्दै जाँदाखेरि नि शरीरमा पसिना पनि उत्पन्न गराउँछ भने कम्प पनि उत्पन्न गराइदिन्छ है। यो प्राणायामको विधि, यो प्राणायामको प्रक्रिया पनि अचम्मको छ प्यारे भक्त भागवतहरु। हेर्नुहोस्, धेरै कुराहरू छन् यहाँ प्यारे भक्त भागवतहरु, बुझ्नु पर्ने। यसमा योगीभित्र आनन्दबाट उत्पन्न हुने रोमाञ्च, आँखाबाट आँसु झर्ने, जलन हुने, भ्रम भए जस्तो हुने, मूर्छा लगायतका भावहरू उत्पन्न हुन्छ, शरीर कम्प भए जस्तो है। यस पछाडि घुँडाको परिक्रमा गराएर मध्यम ताल चुड्की बजाउनु पर्दछ। अनि घुँडाको एक परिक्रमामा जति समयसम्म चुड्की बजाइन्छ त्यो समयको मान 1 मात्रा हुन्छ भनेर बताइएको छ। यहाँ धेरै कुराहरू छन् प्यारे भक्त भागवतहरु। यो चाहिँ जस्तै प्राणायामका यो योगका प्रक्रियाहरू भाइ हेर्नुहोस्। अब यहाँनिर बुझ्नुपर्ने त धेरै कुराहरू छन् प्यारे भक्त भागवतहरु। यसरी ध्यान गर्नुपर्दछ, यसरी चाहिँ योग गर्नुपर्दछ भन्ने कुराहरू छन्। अब यहाँनिर ध्यानका विषयमा, योगका विषयमा अगाडि गएर फेरि बताउनुहुन्छ। कुनै एकान्त स्थानमा चाहिँ हामीले ध्यान गर्नुपर्दछ। ध्यान गर्दाखेरि हामीले हो हल्ला भएको ठाउँमा हैन, कोकोहोलो भएको ठाउँमा चाहिँ हामीलाई चाहिँ असजिलो हुने ठाउँमा बसेर ध्यान गर्ने होइन। हामीलाई सजिलो होस्, जहाँ ध्यान गर्न हामी बस्छौँ, हामी ध्यान गर्न बस्दाखेरि हामीलाई राम्रो होस्, त्यो कार्य हामीले गर्नुपर्दछ प्यारे भक्त भागवतहरु। अब यहाँनिर धेरै कुराहरू छन्। जसको खानपान उचित र सीमित छ, जसले कर्ममा उचित प्रयास गर्छ, जो ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने काम गर्छ,
उसले योगको अभ्यासमा तत्परतापूर्वक लाग्नुपर्दछ। यदि यी कार्यहरू व्यक्तिले गर्छन् भने उनीहरूको जीवन पनि स्वस्थ रहन्छ। ठिक समयमा खाना खान्छ हैन, खाना पनि चबाएर खान्छ, थोरै थोरै खान्छ। अनि जस्तै कर्मका लागि उचित प्रयास गरिरहन्छ। राम्रो कर्म गर्नुपर्दछ है, अरूका लागि थिचोमिचो गर्नु हुँदैन, अरूका लागि खराब बोल्नु हुँदैन। हामीले आफ्नो काम गर्नुपर्छ, अरूको पनि हित हुने काम गर्नुपर्छ। यो कर्ममा लागिराख्नु पर्यो। ठिक समयमा व्यक्तिहरू बेलामा सुत्छन् अनि बिहान चाहिँ ब्रह्म मुहुर्तमै उठ्छन् भने उनीहरूमा पनि रोग कम्ती लाग्छ है। रोग उनीहरूमा पनि एकदम कम्ती हुन्छ भन्नुको मतलब रोगसँग लड्ने क्षमतामा उनीहरूको वृद्धि हुन्छ। ठिक समयमा खाने, ठिक समयमा सुत्ने होइन, यो अभ्यासमा लाग्नुपर्दछ भन्ने कुराहरू छन्। यसलाई पनि एक प्रकारको योग भनेर बताइन्छ। यी ज्ञानका कुराहरू छन् प्यारो भक्त भागवतहरू। अब यहाँ अझै अगाडि छ। अब हामीले लगभग 1-2 दिनमा लगभग अब 1 भाग जति आउँछ होला। अनि हामीले श्री शिव महापुराण सक्नेछौँ। त्यस पछाडि श्री विष्णु महापुराण हामीले श्रवण गर्नेछौँ। श्रीमद्देवी भागवत अब हेरौँ, हजुरहरूको पनि रुचि भयो भने ओम टिभी नेपालबाट हामीले यो नवरात्रको चाहिँ प्रतिपदादेखि राख्ने प्रयत्न गर्नेछौँ, समयले साथ दिएछ भने। अब म राख्छु जी भनेर भन्दिनँ, यदि त्यो विचार चाहिँ आउँदैछ। अब हेरौँ के हुन्छ। सबले भनौँ हर हर महादेव।